इटरी चोक हो यो स्थानीयवासीले चाहिँ धुलौडो भनेर चाहिँ आज विरोध स्वरूप यो हाम्रो असक्षमता भन्नु या के भन्ने स्थानीय वडा अध्यक्ष नगरपालिका तथा यो कन्स्ट्रक्सन कम्पनीले अहिलेको समयमा पनि आधारभूत आवश्यकता जस्तो बाटो सडक निर्माण गर्दाखेरि आवश्यक पर्ने जस्तो पानी ट्याङ्कर यिनीहरूको लापरवाही यो अहिलेको हाम्रो यो गणतन्त्रमा ठेक्का परिपाटी राम्रोलाई भन्दा पनि आफ्नोलाई दिने परिपाटी अन्तर्गत चाहिँ यो आधारभूत आवश्यकता नभएका कम्पनीहरूलाई ठेक्का दिने नीतिले चाहिँ यो राज्यको चाहिँ नपुंसकताले चाहिँ नागरिक चाहिँ एउटा धुलो उडेर चाहिँ सडक अवरोध गर्नुपर्ने स्थिति भएको छ र यो इचारी चोकको मेयरज्यू उपमेयरज्यू तथा यस क्षेत्रका वडा अध्यक्षज्यूहरूमा यति सामान्य कुरा पनि हेरेका छैन उहाँहरूलाई कि त्यो यो कन्स्ट्रक्सन कम्पनीलाई दुईवटा तिनवटा पानीको ट्याङ्करबाट चाहिँ पानी हाल्दाखेरि धुलो उड्दैन र यति यो अहिलेको समयमा नाटकै हो भने जस्तै गर्न आवश्यक नहुने काम पनि नागरिक चाहिँ बाध्य भएर यहाँ आन्दोलन गर्नु परेको छ। इचारी उपमहानगरपालिकाका मेयरज्यू उपमेयरज्यू वडा अध्यक्षज्यू र यो सडक डिभिजन कार्यालयका कर्मचारीलाई पनि चाहिँ अब कमसेकम यो पानीको व्यवस्था गर्न हुनको लागि पनि यो आन्दोलन गरिएको जस्तो देखिन्छ। अहिले चाहिँ यी प्रकारले चाहिँ बाटो खोलेको अवस्था छ। हिजोको दिनसम्म इटरी बन्द निषेधित क्षेत्र भन्दै गर्दा आज व्यापारी स्वयं आफै चाहिँ यो उद्योग वाणिज्य सङ्घलाई अवगत गराएर पनि गर्न सकिने काम